सम्पूर्ण साथीहरूलाई नमस्कार र स्वागत छ लोकसेवा आयोग गाइड च्यानलमा। मैले आज तपाईँहरूको माझमा लोकसेवा पास गर्नका लागि लिखित परीक्षाको समाधान कसरी गर्ने भनेर जुन दामोदर रेग्मी सरले लेख्नुभएको एउटा लेखनशिपको बारेमा एउटा लेख मैले तपाईँहरूमा लिएर आएको छु। र दामोदर रेग्मी सर उहाँ एउटा लेखक पनि हुनुहुन्छ, विभिन्न पुस्तकहरू पनि उहाँले लेख्नुभएको छ। विभिन्न लोकसेवा तयारीको निम्ति, विभिन्न सम्पूर्ण सेवाहरू तयारीको निम्ति निकै नै उपयोगी विश्लेषणात्मक किताबहरू पनि उहाँले लेख्नुहुन्छ। उहाँको किताबको बारेमा पनि म तल तपाईँहरूलाई केही जानकारी गराउँदछु। लेखनशिपको बारेमा उहाँले भन्नुहुन्छ कि लोकसेवा पास गर्नका लागि लिखित परीक्षाको समाधान कसरी गर्ने, परीक्षामा आफूमा उपलब्ध सूचना, सृजनशीलता, समय र उत्तरका लम्बाइको व्यवस्थापन कौशलताको क्षण हो भनेर उहाँ दामोदर रेग्मी सरले भन्नुभएको छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु यो यति राम्रो लेख एउटा टिप्स एन्ड ट्रिकको रूपमा उहाँले हामीमा दिनुभएको छ। सम्पूर्ण सेवा तयारीको लागि एकदमै महत्त्वपूर्ण स्थान राख्दछ दामोदर रेग्मी सरको यो लेखले। परीक्षा आफूमा उपलब्ध सूचना, सृजनशीलता, समय र उत्तरको लम्बाइको व्यवस्थापन कौशलताको क्षण पनि हो भनेर पनि दामोदर रेग्मी सरले यहाँ भन्नुभएको छ। म तपाईँहरूलाई सरसर्ती जानकारी गराउँदछु, महत्त्वपूर्ण कुराहरू तपाईँहरूले टिपोट गर्नुहोस् है। लामो भए पनि तपाईँहरूले सुन्नुहोला, निकै नै एउटा तपाईँहरूलाई गाइडिङ मिल्दछ। लोकसेवा आयोगले निजामती सेवासँगै सुरक्षा निकाय तथा सङ्गठित संस्थाको पनि परीक्षा लिन सुरु गरेसँगै लोकसेवाप्रति आकर्षक निकै बढेको छ र प्रतिस्पर्धा मार्फत क्षमतावान व्यक्ति छानिने भएकोले पनि वार्षिक 8 लाख व्यक्तिहरूले चाहिँ लोकसेवाको फारम भर्ने गरेको पाइएको छ। र एकै पदको लागि 100 आवेदन पर्ने गरेकोले लोकसेवा पास गर्नु विश्वविद्यालयको परीक्षा पास गर्नुभन्दा भिन्न र कठिन हुने गरेको छ। लोकसेवा आयोगको परीक्षामा पास गर्नका लागि लेखन शैलीमा विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। यसका लागि आजको अङ्कमा चाहिँ उपसचिवको आन्तरिक परीक्षा पहिलो प्रयासमै उत्तीर्ण भएका तथा सहसचिवको आन्तरिक परीक्षामा पनि प्रथम स्थान हासिल गर्न सफल भएका दामोदर रेग्मीको अनुभव प्रस्तुत गर्न गइरहेका छौँ। र लेखन शैलीलाई पनि पृथक बनाई लोकसेवामा पास हुनका लागि आवश्यक तयारी कसरी गर्ने, यस विषयमा चाहिँ प्रशासन र संघीयताका विषयका विश्लेषक तथा कुशल प्रशिक्षक एवं उहाँ चाहिँ LegalLeakKhabar.com पनि नियमित लेखक सहसचिव दामोदर रेग्मीका केही टिप्सहरू मैले तपाईँहरूलाई यहाँ दिन चाहे। लोकसेवाको लिखित परीक्षाको लेखन शैली कस्तो हुनुपर्छ भन्ने कुरामा दामोदर रेग्मी सरले भन्नुभएको छ। लिखित परीक्षाको तयारी पढाइको तयारी सँगसँगै हुनुपर्दछ। पढ्दा पाठ्यक्रमका सबै विषयको न्यूनतम जानकारी राख्ने र एक शीर्षकको अन्य शीर्षकसँग अन्तर्सम्बन्ध खोज्ने गर्नुपर्दछ। र पढाइ लेखाइ दुवैले आवश्यक सूचनाको अतिरिक्त नवीनता, सृजनशीलता र पूर्णताको चाहिँ माग गर्दछ। पढाइ एउटा इनपुट हो भने शीर्षकहरू र मुद्दाहरू बिचको अन्तर्सम्बन्ध कायम गर्ने विषय चाहिँ प्रोसेसिङ हो र लेखाइ चाहिँ हाम्रो आउटपुट हो। इनपुट र प्रोसेस बिच सामञ्जस्यता हुन सके मात्र राम्रो आउटपुट निस्किन्छ होइन। अवश्य पनि इनपुट र प्रोसेस बिचको एउटा सामञ्जस्यता हुन सके मात्रै के हुन्छ, एउटा आउटपुट निस्किन्छ होइन। जसमा चाहिँ पढाइ इनपुट हो भने विभिन्न शीर्षकहरू र मुद्दाहरू बिचको अन्तर्सम्बन्ध, इन्टर रिलेसन तिनीहरू बिचको होइन को रिलेसनहरू चाहिँ के हो, त्यो चाहिँ प्रोसेस हो। यी तीन प्रक्रियाको सबल समायोजनले राम्रो आउटकम अर्थात् राम्रो अङ्क प्राप्तिमा सहयोग पुर्याउँदछ। लोकसेवा वा अन्य यस्ता प्रकृतिका प्रतिस्पर्धात्मक परीक्षाको लेखाइ राम्रो भएर मात्र पुग्दैन, अरू प्रतिस्पर्धाको भन्दा होइन विचारोत्तेजक, सृजनशील र वस्तुपरक हुनु पनि अति आवश्यक हुन्छ, जसले चाहिँ परीक्षामा सफलता हासिल गर्नमा चाहिँ सहयोग पुर्याउँदछ भनेर दामोदर रेग्मी सरले यो कुरा भन्नुभएको छ। र प्रश्नको उत्तर लेख्न सुरुवात गर्दा के कुरामा ध्यान दिनुपर्दछ त, प्रश्नको उत्तर लेख्न सुरुवात गर्दा चाहिँ उत्तरमा कुनै प्रश्नका चाहिँ त्यो प्रश्नहरू सबै सम्बोधन हुन आवश्यक छ प्रश्नले मागेको, जस्तो के, किन, कसरी, कहिले, कसले, कसरी, सबै विषयलाई चाहिँ उत्तर मार्फत चाहिँ प्रश्न पारिनु आवश्यक हुन्छ। उत्तरको सुरुवात प्रश्नको मूल आशयको सम्बोधनबाट हुनु आवश्यक छ। यसपछि सो विषयको अवधारणात्मक पक्ष के हो, यसको प्रयोग अन्तर्राष्ट्रिय रूपमा कसरी भइरहेको छ, के कस्ता नवीनतम अवधारणाहरू प्रयोगमा आएका छन् र नेपालमा कानुनी, नीतिगत र संस्थागत व्यवस्था सो सम्बन्धी के कस्तो छ,
सकारात्मक पक्षहरू के छन्, कमजोरीका क्षेत्रहरू कहाँ कहाँ छन् र ती कमजोरीहरू हटाउन के कस्ता सुधारका आवश्यकता पर्दछ भन्ने विषयलाई चाहिँ समय सीमाभित्र रहँदै चाहिँ समेटिनु आवश्यक छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको एउटा प्रश्नमा धेरै विषयसँग जोडेर प्रश्नहरू सोधिएका हुन्छन्। यसरी सोधिएका सबै विषयलाई उत्तरले सम्बोधन गर्नुपर्दछ र सकारात्मक र नकारात्मक सम्बन्ध वा प्रभावका क्षेत्रहरू चाहिँ पहिचान गरिँदै जानुपर्दछ भनेर दामोदर सरले यसरी हामीलाई एउटा टिप्स दिनुभएको छ। लिखित परीक्षामा उत्तर बुदागत रूपमा लेख्ने कि अनुच्छेदमा लेख्ने त भन्ने प्रश्नमा पनि हामी धेरै नै कन्फ्युजिङ नै छौँ। सुरुवात सधैँ अनुच्छेदबाट गर्ने, राम्रा पक्ष नराम्रा पक्ष नीतिगत र संरचना पक्षहरूलाई उपशीर्षक बनाई बुदागत रूपमा पनि लेख्न सकिन्छ र समस्याको पहिचान वा समाधानका उपायहरू पनि बुदामा लेख्दा राम्रो हुन्छ। तर यसरी बुदामा लेखिएका विषयहरूलाई चाहिँ थप विश्लेषण गर्नुपर्ने हुन्छ। विश्लेषण अनुच्छेदमा कलात्मक र आकर्षक रूपमा प्रस्तुत गरिनु चाहिँ राम्रो हुन्छ। निष्कर्ष वा प्रश्नले माग गरेको उत्तरको निचोड पनि अनुच्छेदमा आउनु राम्रो हुन्छ। यसरी उत्तरमा बुदा र अनुच्छेद दुवै प्रयोगमा आउन सक्दछन् र सूचनाको सामान्य प्रस्तुति बुदा मार्फत र यसको विश्लेषण अनुच्छेदमा आउनुपर्दछ। बुदाको प्रस्तुतिले परीक्षार्थीहरूको ज्ञानको स्तर मापन गर्न सकिन्छ भने अनुच्छेदले सृजनशीलता, बुदा लेखनले समयको बचत हुन्छ तर त्यसको प्रभावकारी प्रस्तुतिको लागि चाहिँ विश्लेषण पनि आवश्यक हुन्छ भनेर उहाँले भन्नुभएको छ। र यी दुवै पक्षको समायोजनले चाहिँ हाम्रो प्रस्तुति चाहिँ आकर्षक हुने र समय व्यवस्थापनमा पनि सहयोग पुग्न जाँदछ। अर्को प्रश्नको उत्तर उहाँले दिनुभएको छ, प्रश्नको समाधान गर्दा उत्तर कति भागमा विभाजन गरी लेख्न सकिन्छ भनेर यो प्रश्न रहेको छ। यसमा कम्तीमा 3 भाग हुनुपर्छ है, हरेक प्रश्नमा चाहिँ 3 भाग हुनुपर्छ भनेर दामोदर रेग्मी सरको यो भनाइरहेको छ। होइन, जस्तो तपाईँ हाम्रो हरेकको लेख्ने तरिका भिन्दा भिन्दै हुनसक्दछ, तैपनि सरले एउटा बेस्ट उपाय चाहिँ होइन बेस्ट प्राय सबैले चाहिँ अवलम्बन गर्न सकिने उपायलाई नै उहाँले विशेष जोड दिनुभएको छ। पहिलो सोधिएको पक्षको अवधारणात्मक पक्ष, दोस्रो पक्ष चाहिँ केन्द्रित रहेको पक्षको स्थिति विश्लेषण तथा समाधानका सम्भाव्य क्षेत्रहरू र तेस्रो चाहिँ आशावादिता वा सकारात्मक समाधान सहितको निचोड हुनुपर्दछ भनेर उहाँले भन्नुभएको छ। र पहिलो र तेस्रो खण्डको प्रस्तुति छोटो, आकर्षक र पत्यारिलो हुन आवश्यक हुन्छ भने दोस्रो भागले चाहिँ पहिलो र तेस्रो भागको बिचको चाहिँ सामञ्जस्यता, जुन अन्तरसम्बन्ध अथवा पुलको काम है, जुन मेडिएटरको काम चाहिँ र अन्तरसम्बन्ध चाहिँ स्थापित गरेको हुनुपर्दछ। र यस भागमा चाहिँ सूचनाको व्यवस्थापन आकर्षक ढङ्गले गरिनुपर्दछ। जुन बिचको भागमा है, पहिलो र तेस्रो छोटो मिठो पत्यारिलो हुनुपर्छ भने बिच भागमा चाहिँ जस्तो सूचना भनेको चाहिँ जस्तो नेपालमा भएका व्यवस्थाहरू, नेपालको संविधानले गरेका व्यवस्थाहरू, विभिन्न ऐन नियमावलीहरूले गरेका व्यवस्थाहरू, विश्वमा भएका विभिन्न त्यो सम्बन्धी भएका ताजा अपडेटेड कुराहरू के छ, त्यसको ट्रेन्डिङ के भइरहेको छ विश्वमा भन्ने कुराहरू चाहिँ समेट्नु पर्दछ भनेर दामोदर सरले यहाँ भन्न खोज्नुभएको छ। र प्रश्नको समाधानको अन्त्यमा निष्कर्ष लेख्नु आवश्यक हुन्छ भन्नेमा चाहिँ हरेक प्रश्नले अपेक्षा गरेको सबै उत्तर आउन आवश्यक हुन्छ। यसर्थ निष्कर्ष वा निचोड उत्तरमा चाहिँ आवश्यक रहन्छ। र लिखित परीक्षामा समय व्यवस्थापन कसरी गर्न सकिन्छ भन्नेमा चाहिँ उहाँको भनाइरहेको छ, परीक्षा आफूमा एउटा उपलब्ध सूचना, सृजनशीलता, समय र उत्तरको लम्बाइको व्यवस्थापन कौशलताको पनि क्षण पनि हो। अधिकांश परीक्षार्थीहरूमा समय व्यवस्थापनको समस्या देखिन्छ। यो कौशलताको बुद्धिमत्तापूर्वक व्यवस्थापन हुन जरुरी छ। यसका लागि प्रश्नको अङ्कबार अनुसार समय विभाजन गर्ने, बढी अङ्कबार भएका प्रश्न एउटा निश्चित अवधिभित्र लेखिसक्ने पूर्व योजना गर्ने, बढी जानेको विषयलाई निर्धारित समयावधिभन्दा बढी नलम्ब्याउने, कम जानेका विषयलाई छोड्ने वा कम लेख्ने नगरी चाहिँ एउटा निश्चित परिमाणमा चाहिँ लेख्ने जस्ता विषयहरू चाहिँ परीक्षामा सामेल हुनु पूर्व नै समय योजना बनाउने र परीक्षा हलमा प्रश्नपत्र पाइसकेपछि पनि प्रश्नको आधारमा चाहिँ पूर्व निर्धारित समय योजनामा तत्कालै सामान्य परिमार्जन गरी तत्काल उत्तर लेख्ने कार्य चाहिँ गर्नुपर्दछ। र प्रश्न जति अङ्कभारको छ र सो अङ्कभारले कुल प्रश्नको अनुपातमा कति समय माग गर्दछ सोही परिधिको सामान्य सीमा रेखामा चाहिँ रहनु चाहिँ आवश्यक छ। र जानेको कुराको प्रस्तुति आकर्षक बनाउनुको अतिरिक्त समय सीमाको लक्षण, जुन लक्ष्मण रेखाको पाइला हुनु पनि आवश्यक छ भनेर भन्नुभएको छ। र लेखनको गति कम हुने व्यक्तिले चाहिँ समय व्यवस्थापनमा बढी नै ध्यान दिनुपर्दछ।
र उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ प्रशासन र सङ्घीयताका विषयमा चाहिँ उहाँले विश्लेषक तथा कुशल प्रशिक्षक दामोदर रेग्मी लिगली खबर डट कमका नियमित लेखक हुनुहुन्छ र उहाँले चाहिँ प्रशासन र सङ्घीयताका विषयमा विभिन्न नेपालमा सङ्घीयताका अवसर र चुनौतीहरू होइन विभिन्न लेखहरू विभिन्न पुस्तकहरू पनि उहाँले चाहिँ लेख्नु भएको छ तपाईँहरूले बजारमा किन्न सक्नुहुनेछ जस्तो सङ्घीय शासन प्रणाली सुशासन र सुशासन सम्बन्धी पनि उहाँले विभिन्न लेखहरू लेख्नु भएको छ आफ्नो प्रति शीघ्र सुरक्षित गर्नुहोला भनेर पनि उहाँले यसमा जानकारी दिनुभएको छ हुन्छ दामोदर रेग्मी सरलाई म पुनः धन्यवाद दिन चाहन्छु र यो मिडिया पोर्टललाई पनि म धन्यवाद दिन चाहन्छु हुन्छ आउने दिनमा म यस्तै जानकारीहरू तपाईँहरूमा लिएर आउने नै छु लोकसेवा आयोग गाइड च्यानल सँगै रहनुहोला हुन्छ धन्यवाद